नसामा लागेर चाहिँ करियरै बर्बाद गरेको पनि त छ छ छ प्रशस्तै छ त्यस्तो यो कलाकारिता क्षेत्र र यो गीत सङ्गीत यो समग्र यस्ता क्षेत्रमा चाहिँ यो जाड चाहिँ अलिकति प्रवेश पाइहाल्ने के कारण हो हाल त कलाकारले सङ्गीतकारले नायकले भन्दा बढी त अरूले खाइरहेका हुन् त तपाईँले जीवनमा जाड रक्सी खानु म अहिले पनि खाइरहेको छु के को जीवन म जाड खानलाई कसैलाई उत्साहित गर्दिनँ जहिले तपाईँ जाड खानुहोस् तर जाडले तपाईँलाई नखाओस् तपाईँले जतिवटा कलाकारहरूको कुरा गर्नुभयो त्यो जाडले खाइदियो तिनीहरूलाई तिनीहरूले जाड खाएनन् तपाईँ भात पकाउने मान्छेले के लाग्यो गर्यो भने बाबु एउटा यस्तो यस्तो गरेर मिठो खुवाउ न है त्यसरी हुन्छ खुवाउँछ त्यो बानी चाहिँ मेरो छ म कसैलाई पनि त्यसरी डिस्क्रिमिनेट गरेर चाहिँ बोल्दिनँ कलाकार सङ्घमा तपाईँलाई अध्यक्षमा किन हरायो त तपाईँ यस्तो सबैको मन जित्ने यस्तो मिजासिलो सबैलाई सम्मान गर्ने व्यक्ति तपाईँलाई किन साथीहरूले हरायो भन्नु यस्तो भयो हराइयो किन भन्नुहुन्छ भने त्यो पहिलेदेखिकै डिजाइन रहेछ क्या सङ्घलाले पटक पटक त के बौलाइस कि क्या त भन्ने लाग्यो भित्र क्या मलाई कतिजना कलाकार उत्पादन गर्नुभयो तगडा कलाकार स्मरण छ मैले सुरुमा क्यामेरा देखाएका मान्छेहरूमध्ये रेजिना उप्रेतीजी सुमन सिंह शिवहरि पौडेल क्षमता छ भने ऊ माथि जान्छ अब छैन रहर पुरा गर्ने हो भने म त सिधै भन्थेँ बाबु तिमीबाट यो काम हुँदैन रहर पुरा भयो घर जाऊ भन्थे ए प्रष्ट भन्दिनँ प्रष्ट रहरले आफ्नो प्रेमिकालाई हिरोइन बनाउनका लागि त्यहाँ आउने ठाउँ होइन त्यो क्रिएटिभ जब हो अहिले कसैले मलाई बनाऊ भनेर आइहाल्यो भने यो काम नगर्नुहोस् नै भन्छु म त्यही सल्लाह हुन्छ त्यही सल्लाह हुन्छ कहाँ चलाउनुहुन्छ तपाईँ दर्शक कहाँबाट आउनुहुन्छ सन्तोषजीले वान म्यान सो गर्नुहुन्थ्यो राम्रै थियो त्यसले सर्टेन वर्षहरू उहाँले धान्नुभयो सन्तोषजीको फिल्ममा मैले उहाँलाई र रमा थपलियालाई बाहेक अरूलाई त्यति रजिस्टर गर्ने मौकै पाइनँ तर उहाँले कतिपय अन्तर्वार्ता भन्नुभएको छ नि धेरै मान्छे पछाडिबाट खिचिया मान्छे त कसरी चिन्नु र त्यति धेरै उहाँकै आफ्नो नातेदारको नाताका घरका मान्छेहरू बढी खेल्थे त्यहाँ मैले देखेसम्म छोरा साल हो यस्तै नमस्कार हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ आजको हेडलाइन विशेषमा हामीले समग्र कलाकारिता क्षेत्रको विषय प्रसङ्गलाई हामीले उठाउने प्रयास गरेका छौँ यस अर्थमा कि तपाईँ हामीले विगतमा ठुला पर्दामा काँचका साना पर्दामा हामीले देखिरहेका कलाकारहरू त्यसमा निर्देशन गर्ने निर्देशक र लगानी गर्ने निर्माता अहिले सबैको अवस्था के छ अहिले चलचित्र जुन सिनेमाघरहरू छ ती सबै बन्द छ अहिले पछिल्लो समयमा सामाजिक सञ्जालको प्रभाव राम्रोसँग बढेको छ टेलिभिजनमा दर्शक समय कुरेर बस्न छाडिसकेका छन् विभिन्न किसिमका सामाजिक सञ्जाल अर्थात् डिजिटल प्लेटफर्महरू यति बेला सलबलाएका छन् यो अवस्थामा समग्रमा यस क्षेत्रमा आबद्ध निर्माता निर्देशक कलाकारको अवस्था के छ आज हामी समग्रमा कुराकानी गर्नेछौँ र त्यसका लागि आजका हाम्रा यस्ता अतिथि हुनुहुन्छ जसले यी सबै मैले जुन निर्माता निर्देशक कलाकार भने यी तिनटै क्षेत्रसँग उहाँको अट्याचमेन्ट छ अब म धेरै लामो मैले व्याख्या गर्न चाहिँ उहाँ हुन्छ लय सङ्ग्रौला निर्माता निर्देशक कलाकार उहाँलाई म स्वागत गर्न चाहन्छु सङ्ग्रौलाजी यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद आराम हुनुहुन्छ आराम मैले अहिले भर्खरै प्रसङ्ग जोडेँ ठुलो पर्दा काँचको स्क्रिन यानि कि टेलिभिजन हजुर तपाईँले टेलिभिजनमा खुब राम्रा राम्रा सिरियलहरू चाहिँ दर्शकलाई पस्किनुहुन्थ्यो होइन अब झट्ट सम्झिँदाखेरि दर्शकहरूलाई म भनौँ देवी एउटा मैले उदाहरण मात्रै धेरै छन् आज यस्तो समय आयो यो डिजिटल प्लेटफर्ममा इन्टरनेटको माध्यमबाट जुन हामी कहाँ हाम्रोमा पहुँच छ त्यो खालको सामाजिक सञ्जाल र त्यो त्यसलाई चाहिँ अहिले मिडियाको रूपमा आयो जस्तो कि फलस्वरूप अहिले तपाईँ हामी पनि कुराकानी गरिरहेछौँ यसले तपाईँहरूलाई सकारात्मक नकारात्मक अथवा कस्तो प्रभाव पारेको छ भन्नुहोस् त अहिले होइन यसलाई सकारात्मक रूपमा लिन पनि त्यति नमिल्ने नकारात्मक रूपमा लिन पनि नमिल्ने किनभने अब टेक्नोलोजी दिन प्रतिदिन बढ्दै जाँदैछ र हामी जुन टेक्नोलोजीमा एक्जिस्ट भएर काम गरेका थियौँ अब त्यो टेक्नोलोजी पनि अलिकति ब्याकडेटेड हुँदै जाँदैछ र त्यो किन सर्भाइभ भइरहेको छैन अहिलेको अवस्थामा भने हामीले विभिन्न फ्याक्टरहरूले काम गरिरहेछ अब कोरोना भन्या छ होइन त्यसैले पनि दुई तिन वर्षदेखि अनि मान्छे विकल्प खोज्छन् अब सिनेमा हलहरू जति सबै पार्टी प्यालेस हुँदै गएका छन् त्यसकारण ठुलो पर्दाको त अहिले तपाईँ एकाध कसैले बनाउन लाग्यो भने अचम्म लाग्छ जस्तो मैले टोपी लगाइरहेको छु नि अहिले त टोपी लगाउँदा पनि अरे टोपी लगाएको छ र अचम्म भने जस्तो अवस्था छ त्यो
त्यसले गर्दा अब अहिलेको डिजिटल माध्यमबाट आइरहेछन् त्यसैबाट पैसा कमाउनेले कुवाइरहेछन् अब त्यसको डेथ के हो त्यो चाहिँ म पनि त्यति राम्रो बुझ्दिनँ तर म पनि त्यसमा संलग्न प्रत्यक्ष अप्रत्यक्ष रूपमा परोक्ष रूपमा चाहिँ छु भनेको मतलब यो बुझ्यो कि समरलाज्यू तपाईँले राम्रो पनि भन्न सक्नु भएन खराब पनि भन्न सक्नु भनेको मतलब अझ यसको क्ल्यारिटी क्लियर सिन चाहिँ आइसकेको आइसकेको छैन तर प्रभाव चाहिँ निश्चित रूपमा पारिसकेको छ अब यस्तो छ कि तपाईँको सबै युट्युबरहरू छन् युट्युबमा छन् मान्छे तर ती युट्युब चलाउन नसक्ने जो सानो पर्दामै काँचकै सिसामै आफ्नो कार्यक्रम हेर्ने मान्छेहरूका लागि चाहिँ यो अहिले आइरहेको चिज त्यति प्रिय देखिँदैन मान्छेले अब त्यो बुढाबुढीले खोलेर पनि हेर्न सक्दै रे फलाना सिरियल लगाइदिए लगाइदिए भन्ने हजुरआमा हजुरबाहरूका लागि यो अप्रिय खालकै घटनाहरू हुन् यो अहिलेका टेक्नोलोजीहरू भनेका चाहिँ त्यसले गर्दाखेरि मैले यस अर न दुइटै भन्न सकेको कारण त मलाई पर्सनल्ली त के फरक परेर सानो पर्दा देखाए नि युट्युबमा देखाए पनि मैले काम गर्ने हो भन्ने कुरा एज एन आर्टिस्टको रूपमा मैले त्यसरी लिने हो तर त्यसको पछाडि म मैले छोडेर अरू दर्शकलाई हेर्ने हो भने चाहिँ अलिकति त्यसको ब्याकसाइड त देखिन्छ नै अब सङ्ग्रहलाई जस्तो तपाईँले थुप्रैवटा तपाईँलाई विशेष गरी यो ठुलो पर्दा भन्दा पनि टेलिभिजनको स्क्रिनमा जुन खालका सिरियलहरू तपाईँले निर्देशन गर्नुभयो नि स्क्रिनमा त्यसको लागि तपाईँलाई धेरैले स्याबासी दिएका छन् मन जित्नु भएको थियो होइन तपाईँको एउटा भनौँ न आइडेन्टिटी नै एक किसिमको चाहिँ टेलिभिजन सिरियल चाहिँ राम्रो बनाउँछन् है लय सङ्ग्रह कतिजना कलाकार उत्पादन गर्नुभयो तगडा कलाकार स्मरण छ स्मरण तगडा भन्नाले अब यस्तो छ औसत कलाकार अनि राष्ट्रिय स्तरका कलाकार यी सबै प्रकारका कलाकारहरू मसँग आए किनभने टेलिभिजनको एकमात्र निर्माता निर्देशक मै थिएँ अरू टेलिभिजन स्टेसन्सहरू खुल्या थिएनन् नेपाल टेलिभिजन रहर हुनेहरू खेल्न चाहनेहरू ट्यालेन्ट हुनेहरू सबै मैसँग थुरिन्थे जस्तो मैले सुरुमा क्यामेरा देखाएका मान्छेहरूमध्ये रेजिना उप्रेतीजी सुमन सिंह शिवहरि पौडेल लगायतका चाहिँ माथिल्लै लेभलमा काम गरे अब सिनियरहरूमा त मैले गोपालराज मैनालीदेखि लिएर वसुन्धरा दिदीदेखि लिएर यी जति पनि छन् नि पहिले फिल्ममा देखिएका सबै मान्छे यी सबै मान्छेसँग मैले काम गरिसके अवस्था हो म धेरैलाई मैले खेलाएँ अब एभरेजमा पनि अहिले काम गरिरहेछन् अनि अलिक माथिल्लो लेभलमा पुग्नेहरू मेरो चाहिँ बानी के थियो भन्नुहुन्छ भने रेग्मीजी कसैले मबाट आश गरेर आयो भने मैले उसलाई पस्किने हो क्षमता छ भने ऊ माथि जान्छ अब छैन रहर पुरा गर्ने हो भने म त सिधै भन्थेँ बाबु तिमीबाट यो काम हुँदैन रहर पुरा भयो घर जाऊ भन्थे ए प्रष्ट भनिदिनु प्रष्ट अनि क्षमता हुनेलाई म अलिकति बढावा दिन्थेँ र तिमीहरूले पिकअपै गरे तपाईँले त्यसरी प्रष्ट भन्दा चित्त दुखाएन नि कसैले होइन दुखाउने कुरै आउँदैन नि त किनभने कतिले त माने भने गाह्रो हुँदो रहेछ सर जे सोचेर आएको थिएँ त्यो होइन रहेछ अलिक अप्ठ्यारै हुँदो रहेछ भन्नेहरू पनि आए अप्ठ्यारो मात्र होइन यसमा तपाईँ लाग्नु भने एउटा नसा हो यो नसाबाट तपाईँ विमुख हुन पनि सक्नुहुन्न र माथि जान पनि सक्नुहुन्न एवान भइएन भने नेपालमा कलाकारिताबाट माथि गएर सर्भाइभ हुन सकिँदैन बाँच्न सकिँदैन भन्ने कुरा गरिदिन्थेँ क्या म कुरो त्यही पनि हो वास्तविकमा प्रष्टै भन्नुहुन्छ म नेपाल टेलिभिजनको अफिसर लेभलमा काम गरेका थिएन र एज एन आर्टिस्ट मात्रै मैले काम गरेको भए मेरो पनि हालत त्यही हुन सक्थ्यो गाह्रो हुन्थ्यो गाह्रो हुन सक्थ्यो नि छैन त कतिजना कलाकार राम्रो हुँदा हुँदै पनि जस्तो दीपक छेत्री हेर्नुहोस् जिन्दगीभरि माथि आउन सकेन राम्रो आर्टिस्ट हो हुँदाहुँदा अब जाँडको लत लाग्यो पछि क्यान्सर भयो के भयो मऱ्यो अब यस्ता कुराहरू सम्झिने हो भने धेरै छन् यसमा यसको नसाले छोएपछि मान्छेलाई बडा गाह्रो हुन्छ जस्तो यहाँले अहिले जाँडको लत लाग्यो भन्नुभयो नि यो कलाकारिता क्षेत्रमा र कतिपय हामी सिङ्गिङ गीत सङ्गीतको क्षेत्रमा पनि हामी सुन्न आइरह हुन्छ नि त कहिलेकाहीँ समाचार अब नडाँटी भन्नुपर्दाखेरि स्वर सम्राटकै जुन खालको अवस्था आयो त्यो पनि त्यसको पछाडिको कारण पनि जाँड्ने थियो भन्ने कुराहरू आयो यो कलाकारिता क्षेत्र र यो गीत सङ्गीत यो समग्र यस्ता क्षेत्रमा चाहिँ यो जाँड चाहिँ अलिकति प्रवेश पाइहाल्ने के कारण हो नि पाउन त अब सामान्य जीवनमा पनि अत्यधिक पारो हुन्छ तर अब के छ भने सेलिब्रेटी भइसकेर मिडियामा आइसकेपछि उनीहरूका हरेक क्रियाकलापहरू हाइलाइटेड हुन्छन् होइन भएको त्यति मात्रै हो खान त कलाकारले सङ्गीतकारले नायकले भन्दा बढी त अरूले खाइरहेका हुन्छन् तर यिनीहरू चर्चामा किन आउँछ यिनीहरू पब्लिक फिगर भए सेलिब्रेटी भए
त्यति मात्रै फरक हो। मैले खासै त्यसमा अप्ठ्यारो पनि मान्दिनँ, नखाएको भए राम्रो हुन्थ्यो। कतिजना राम्रै आर्टिस्टहरू त्यसको लतमा फँसेर बिग्रेको अवस्था छ। कतिपयले आफ्नो करियरै चाहिँ लतमा लागेर होइन यस्तो नसामा लागेर चाहिँ करियरै बर्बाद गरेको पनि त छ छ प्रशस्तै छ। त्यस्तो किन हुन्छ त्यस्तो भन्नु त? खै मेरो जीवन यसरी नै चलेको छ, चल्छ। म अहिले हिटमा छु, यहाँ छु, मेरो सबैले रुचाइरहेछन् भन्ने हिसाबले त्यो आउट अफ कन्ट्रोल गएर त्यो चिजलाई बढी सेवन गरिँदा गरिँदै करियर पनि बिस्तारै डाउन हुँदै जान्छ। अनि त्यसको लत भइसकेपछि सरी खाने अवस्था पनि रहँदैन। अनि यहाँ जमानाको यस्तो मान्छे त यार मलाई 10-20 रुपियाँ ल्याउनुहोस् न भन्ने अवस्था पनि पुगिन्छ। त्यस्ता पनि भेटाएको छु मैले, अब त्यो दुर्भाग्य हो। तपाईँले जीवनमा जाँड रक्सी खानु? म अहिले पनि खाइरहेको छु। के को जीवन किन खानु भएको? होइन म त्यसरी खाने होइन, अब त उमेरले पनि स्वास्थ्यले पनि साथ दिँदैन। बहुत खाइयो, खाइँदैन, रमाइलो रिल्याक्स हो। उमेरमा चाहिँ अलिअलि रमाइलो गरिएन भने बाँच्नुको अर्थ पनि खासै भेटिँदैन। के का लागि बाँध्दैन त, दुध भात मात्रै खाने हो भने त जीवनलाई रमाइलो बनाउँछ जाँडले नै। कहिले काहीँ मान्छे जाँड खानु भनेको तपाईँको एबनर्मल सिचुएसनमा पुग्नु हो। कहिले काहीँ एबनर्मल सिचुएसनमा पुग्दा पनि एक प्रकारको मजा चाहिँ आउँछ। तपाईँ खानुहुन्छ कि खानुहुन्न? म त खाएको छैन अहिलेसम्म। खाएको छैन? छैन। ओहो, एकखेप खाएर हेर्नुहोस् र एकखेप एबनर्मल सिचुएसनमा पुग्नुहोस्, त्यसले तपाईँलाई केही नयाँ दिएछ भने राम्रो हो। त्यहाँबाट फेरि अगाडि नबढ्नुहोस्। अनुभव मात्रै गर्नलाई भने मैले म जाँड खानलाई कसैलाई उत्साहित गर्दिनँ। जहिले तपाईँ जाँड खानुहोस् तर जाँडले तपाईँलाई नखाओस्। ए, हामीले जाँड खाना चाहिँ मिल्यो, जाँडले हामीलाई खाएर सकि गर्थ्यो त्यो त्यो अहिले तपाईँले जतिवटा कलाकारहरूको कुरा गर्नुभयो त्यो जाँडले खाइदियो तिनीहरूलाई, तिनीहरूले जाँड खाएनन्। समस्या चाहिँ त्यहाँ जस्तो कतिपयले भन्छन् नि यो जाँड खाएपछि अब जस्तै तपाईँको त क्रिएटिभ हो नि त होइन, अब डिरेक्सन गर्ने एउटा कलाकार भनेको एउटा क्रिएटिभ हो होइन, सेक्टर पनि अलिक क्रिएसनमै बढी उच्च। जाँड खाएपछि बडा फुर्छ, क्रिएसनहरू चाहिँ फट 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 फुर्छन्, जस्तो तपाईँ त गीत पनि लेख्नुहुन्छ होइन, तपाईँ त राइटिङ तपाईँको कलम चल्छ, त्यो कलम चलाउनेको लागि चाहिँ यो यस्ता जब जाँड खाइन्छ नि बडा क्रिएसन फुर्छ भन्छन् हो, त्यस्तो अनुभव कसलाई कसैलाई फुर्यो होला। म चाहिँ त्यो क्रिएसनका लागि जाँड खाने होइन, सबै काम सकेपछि हाई होलामा हाई हेलो साथीहरूमा भयो भने खाने त ल खाने अलिअलि खाउँ न, त्यस्तो बवाल पनि होइन। र आजसम्म मैले जाँड खाएर कुनै मान्छेसँग दुर्व्यवहार नराम्रो म अलिअलि लाग्यो भने मसँग गीतका कुराहरू, सङ्गीतका कुरा, स्टोरीका कुराहरू मात्रै हुन्छन्। मबाट त्यो त्यो नियन्त्रणभन्दा बाहिरको अवस्था कहिले आएन र आउँदैन पनि। अब त भनेको जाँड खाएर क्रिएसन आउने चाहिँ होइन, होइन नि, त्यो बहाना मात्रै हो। कसै कसैले त्यस्तो गर्छन्, लेख्छन् जाँड खाए, जस्तो हरिभक्त कटवालजी जाँड खाएर लेख्नुहुन्थ्यो, तर सबै त्यो नीति त्यसैमा लागु हुन्छ भनेर भन्न सकिन्न। भनेपछि तपाईँको जीवनमा हामीले मादक पदार्थ सेवन गरेर कुनै क्रिएटिभिटी आउँछ भनेर यदि कसैले भन्छन्, तपाईँको जीवनको अनुभवले के भन्छ भने त्यो बेकारको कुरा हो, बहाना बाजी होइन। मेरो चाहिँ त्यो खाएर लेख्ने बानी छैन, कहिलेकाहीँ त्यो अपुष्ट र अलिकति एबनर्मल सिचुएसनमा केही चिजहरू फुर्न सक्ला, तर त्यो नै लेखनको माध्यम चाहिँ बन्दैन मेरो। म एक्लै हिँडिरहेको बेला पनि सोचिरहेको हुन्छु केही लेख्नु पर्ला भनेर, कहीँ कुनै चिज अद्भुत लाग्यो भने त्यो चिजलाई विषयवस्तु भन्नु, तर रक्सी खाएर चाहिँ म एबनर्मल भएर हो यो विषय मैले रक्सी खाएर गरेको भन्ने चाहिँ छैन। त्यस्तो भन्नु लय सङ्ग्रहला व्यक्तिगत रूपमा भन्दाखेरि जस्तो अघि भन्नुभयो कि जो मलाई अपेक्षा गरेर आउँथे कसैलाई पनि मैले नाइ भनिनँ, डिनाई गरेन, नो भनिनँ, नो भनिनँ भने लय सङ्ग्रहला मादक पदार्थ सेवन गरेर पनि नफुराउने, काम गरिसकेपछि अन्तिममा खाने, रमाइलो पनि गर्नु गर्नुपर्ने, काम पनि गर्नुपर्ने। लय सङ्ग्रहला कस्तो मान्छे तपाईँको विचारमा? आफैले आफैलाई कहिले मूल्याङ्कन गरिन्छ नि लय सङ्ग्रहला कस्तो मान्छे भने, यस्तो मान्छे हतपति भेटिँदैन, सबै चिजमा सबैसँग एडजस्ट हुन सक्ने। त्यसले मेरो करियरमा ब्याकफायर गरे पनि होला होइन, तर मेरो लागि ऊ त्यो भाइ तपाईँ अथवा त्यो स्पोर्ट बोय ती सबै मेरो म साथीकै बिहेभ गर्छु। कतिजनाले एउटा डिस्टेन्स मेन्टेन गर्ने भन्छन् नि, त्यो मबाट भएन र हुँदैन पनि। मैले सबैलाई समान व्यवहार तपाईँको समान व्यवहार गर्ने हो, सबैसँग राम्रो व्यवहार गर्ने हो। तर्म किन गर्ने बाबु ए राजा भन्दैन, तपाईँ भात पकाउने मान्छेले के लाग्यो गर्यो भने त्यसबाट तपाईँलाई कहिलेकाहीँ गलत रिपोर्ट पनि आउन सक्छ। त्यसले बाबु एउटा यस्तो यस्तो गरेर मिठो खुवाउन है
त्यसरी खुवाउँछ त्यो बानी चाहिँ मेरो छ म कसैलाई पनि त्यसरी डिस्क्रिमिनेट गरेर चाहिँ बोल्दिनँ उसो भए कलाकार सङ्घमा तपाईँलाई अध्यक्षमा किन हरायो त तपाईँ यस्तो सबैको मन जित्ने यस्तो मिजासिलो सबैलाई सम्मान गर्ने व्यक्ति तपाईँलाई किन साथीहरूले हरायो भन्नु यस्तो भयो हराइयो किन भन्नुहुन्छ भने त्यो पहिलेदेखिकै डिजाइन रहेछ मैले हारेको भने रामकेशर स्वर्गीय रामकेशर बोगटीजीसँग उहाँ 3 वर्षदेखि लागि पर्नु भएको छ उहाँलाई हुनु थियो मलाई कलाकार सङ्घ चाहियो होइन कलाकार सङ्घलाई म चाहिएको थिएँ किनभने हरेक दिनको रोदन त्यो कलाकार सङ्घमा बस्ने भाडा तिर्ने ठाउँ छैन बस्ने छैन यहाँ छैन उहाँ छैन त्यति पुरानो संस्था सेलिब्रिटीहरू उभिएका ठाउँमा अरूको जीवन बन्छ अरूको संस्था बन्छ आफ्नै संस्था किन बन्दैन त्यो भिजन प्ले गर्न नसकेर हो कि त्यो ठाउँसम्म पुगेर आफ्नो कुरा राख्न नसकेर हो कि मैले उठ्ने निर्णय गरेँ साथीहरू धेरैले उतापट्टि प्रतिबद्ध भएर छन् उताको खाइसकेर छन् होइन यहाँ त खानपिनले नै गर्ने रहेछ अब उठि त हालेँ पछि मैले ब्याक गर्दाखेरि पनि फेरि त्यो रामकेशर बोगटेजीको चाहिँ अलिकति पैसाको चलखेलको मार्केट थियो अनि लय सङ्ग्रहालयले पनि पैसा खाएर विथड्र गऱ्यो भने चाहिँ बरु हार्ने अब विथड्र नगरौँ नै भन्नेमा गएँ म मेरा अभिन्न मित्रहरूले नै म माथि त्यो व्यवहार गर्नुभयो उहाँहरूलाई आवश्यकता थियो होला बोगटेजीको अनि पछिल्लो पटक पनि मैले उहाँलाई लो बोगटेजी 2 वर्ष कार्यकाल 2 पटक गर्नु पाइन्छ अर्को पटक पनि मैले तपाईँलाई नउठ्ने वचन दिएँ भने खुसी हुनुभएको थियो त्यो खुसी धेर टिक्न पाएन 2 महिना बसे उहाँले एक्सिडेन्ट भएर मरिहाल्नुभयो होइन मलाई कलाकार सङ्घ चाहियो होइन म नेपाल टेलिभिजनको डिजमबाट रिटायर भएको मान्छे म आफ्नै पोजिसनमा बसेको मान्छे यो के हो त सरकारसँग आफ्नो कुरा राख्न सक्ने मान्छेको हुती नभएर हो कि केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो अनि तपाईँहरूले मलाई बनाउनु भयो भने म स्टेट कलाकार सङ्घको अवस्था र त्यो कुरालाई प्रधानमन्त्री समक्ष राख्न सक्छु तपाईँहरू ढुङ्गामुढा गर्नेहरूलाई चाहिँ अहिले नै जग्गा दिएर राख्नुहुन्छ त देशको चाहिँ गहना भन्नुहुन्छ कलाकारलाई त्यसले बैठक बस्ने ठाउँ छैन त्यसले मिटिङ बस्ने ठाउँ छैन त्यो तपाईँहरूले दिनुपर्छ कि पर्दैन ल कहाँ दिनुपर्छ ल दिनुहोस् भनेर म त्यसरी कुरा राख्न सक्थेँ आज पनि सक्छु उहाँहरूलाई त्यो चाहिएकै छैन रामकेशर बोगटीको सेकुवा र केही मादक पदार्थ पिउन पाए रामकेशर बोगटी भनेका त्यो सेलिब्रिटीको संस्था हो उहाँ सेलिब्रिटी होइन उहाँ औसत सामान्य कलाकार मान्छे हो होइन त्यही भएर कति ठाउँमा बिचरा मरेर जानु मैले कुरा काट्नु त नहुने हो कुरा काटेको पनि होइन नाताले मेरो सन्धि पनि पर्नुहुन्छ उहाँ तर के छ भने पहिचान नभएको मान्छेले त्यत्रो संस्थाको अध्यक्ष नबन्नु पर्थ्यो त्यसैले उहाँलाई हुनका लागि मात्रै थियो मान्छे जतिसुकै धनी होस् पर्सनल पैसाले संस्था बन्दैन उहाँ यसो अलिअलि पैसाको चलखेल गर्नुहुन्थ्यो 20-25 लाख रुपियाँ म हाल्छु 20-25 लाख रुपियाँले के आउँछ एकाना जग्गा आउँदैन सो त्यो त भिजन लिएर गभर्मेन्टसँग बार्गेनिङ गर्नु पऱ्यो तपाईँको कलाकारहरूले एडभर्टाइजिङ गरेर चाहिँ नि विभिन्न कम्पनीहरूलाई उकास उनीहरूसँग जानु पऱ्यो उनीहरूसँग कुरा राखिदिनु पऱ्यो तपाईँले कलाकारसँगलाई केही गर्नु परेन नि त पञ्चकन्या सदन भनेर एउटा बनाइदिनुहोस् न एउटा सानो कोठा होइन चौधरी ग्रुपको लुनकरण दासवालाको उसबाट एउटा कोठा बनाइदिनुहोस् न कसले मान्दैन त त्यो गर्नलाई भिजन हुनु पऱ्यो उहाँहरूसँग थिएन त्यही भएर कलाकारसँग अहिले पनि त्यही अवस्थामा छ एउटा सानो कता कता बनाउनु लागेको छन् रविन्द्र खड्गाजीको कार्यकालबाट बनिसकेका पनि छैन धेरै टाढा छ अब त्यो वर्तमान कार्य समितिलाई मैले धन्यवाद दिनै पर्छ म सेकेन्ड ताली पनि उठेका थिएँ मैले विथड्र गरिदिएँ पछि कहाँ पटक पटक त के बौलाइस कि क्या त भन्ने लाग्यो भित्र क्या मलाई ए आफैले आफैलाई तँलाई महसुसै गरेका छैनन् भने त आफू अगाडि किन जाने त सङ्घको अवस्था जस्तो रहन्छ रहने आफूले शब्द गरिस् तेरो कुरा कसैले सुन्यो भने सल्लाह माग्यो भने दिनु नत्र किन भन्ने लाग्यो मलाई ल कसलाई हुनु छ हुनुहोस् साथीहरू मलाई हुनु रहेन रहेछ मैले छोडिदिएँ भनेर मैले छोडेर क्या अब अहिले कलाकार सङ्घले के गरिरहेको छ त धेरै कलाकारले गुनासो गर्छन् नि कलाकार सङ्घले यो त तपाईँले भौतिक पूर्वाधारको कुरा प्रसङ्ग होइन जग्गाको या त्यो आवश्यकता तर वास्तवमा कलाकारहरूको लागि कलाकार सङ्घले के गरिरहेको छ ल भन्नुहोस् आज खोइ मैले त अब अहिलेको वर्तमान कार्यकारिणीसँग पनि म त्यति नजदिक त रहिनँ तर अब रविन्द्रजी म निरोलाजीहरूसँग मेरो चिनजान राम्रै छ खासै कलाकारहरूको जीवनस्तर उठाउने खालका त्यस्ता कार्यक्रमहरू त केही आएका छैनन्
तर अब जे जस्तो अवस्था भए पनि हामीले एउटा बिल्डिङ बनायौँ अलिकति कलाकारहरूका लागि के गर्यौँ त भन्छन् होइन त्यसमा पनि अलिकति भिजनकै कमी भएर होला त्यस्तो क्रिएटिभ जबहरू मैले देखा पनि छैन फेरि नेतृत्वमा आउने तपाईँको सोच छैन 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 अब के को नेतृत्व अब नयाँ जेनेरेसन जानुपर्छ राजनीतिमा पनि यस्तै सोच भइदिया भए हुन्थ्यो होइन मर्नै 10 वर्ष ढिलो भएका मान्छेहरू राजनीतिमा प्रतिस्पर्धा गर्छन् मेमोरीले काम गर्न छोड्यो असल मान्छे राजनीतिमा छैनन् तपाईँले असल भन्ने कसलाई भन्दा कम खराबलाई असल भन्ने त मुलुकको यो दुर्दशा छ अनि त्यही मुलुक र त्यही गभर्मेन्टको मेकानिजमले सञ्चालन गरेका संस्थाहरूको हालत के हुन्छ ओके समरलाजी जस्तो तपाईँले नेपाल टेलिभिजनमा एउटा लामो समय काम पनि गर्नुभयो अब जुनसुकैको सरकार आए पनि भनिन्छ नि नेपाल टेलिभिजन एउटा भर्ती केन्द्र जस्तो र राजनीतिक ग्रुपिजमभित्र हाकिमको एउटा ग्रुप कर्मचारीको एउटा फेरि कर्मचारी युनियन पनि होला त्यहाँ छन् नेपाल टेलिभिजनभित्र स्वच्छ वातावरण छैन भन्छन् कहिलेकाहीँ त भ्रष्टाचारकै समाचार पनि बाहिर आउँछन् होइन अरूको समाचार दिने टेलिभिजन कहिलेकाहीँ आफै पनि समाचार बनिरहेको हुन्छ त्यस्तो खालको गन्जावल अवस्था हो मैले छोडेको 12 वर्ष पुगेर 13 लाग्न आँट्यो मैले स्वैच्छिक अवकाश ल्याएँ पुष्पकमल दाहाल 65 प्रधानमन्त्री हुनुभएपछि त्यहाँ अलिकति उहाँकै मेकानिजम त्यहाँ हाबी भयो कति ठाउँमा आफूलाई अलिकति मानानी भएको किन त्यो ठाउँमा पुग्नलाई कुनै पार्टीको योगदान होइन मेरो क्रिएसन हो अनि म आफूले बनाएको पोजिसनमाथि कसैले राजनीति कुराको दम्ब देखाएर मेरो पदको मानानी गर्छ भने त्यो सही भएन मलाई पूर्वको मान्छे म दोब्रिनुभन्दा बाँचिनुको ठान्छु अनि म 65 साल कार्तिक 1 गते बाँचिएर स्वैच्छिक अवकाश लिएर आएको हो अब त्यहाँभित्र त छ नि त्यस्तो जो मन्त्री आयो 2-4 मान्छे आफ्नो हाल्ने ऊ गर्ने ऊ गर्ने दरबन्दीभन्दा धेरै मान्छेहरू थिए त्यहाँ अब त्यस पछाडि त के कसो भयो त्यति चाख पनि दिन्न म तर त्यो संस्थाको दुर्दशा नराम्रो भयो भने दुःख चाहिँ लाग्छ किनभने त्यसको संस्थापक मध्येको एउटा म पनि हुँ आफूले जन्माएको संस्थाको दुर्दशा भयो भने अब अहिले नयाँ जेनेरेसन आएछन् केही गर्लान् सुरुको नेपाल टेलिभिजन सुरु हुँदाको त्यो दिन अहिले पनि स्मरण छ तपाईँलाई मजाले छ नि किन छैन कसरी सुरु गर्नुभएको थियो आज बताउनुहोस् त यस्तो थियो निरसाजी हुनुहुन्थ्यो हाम्रो चेयरम्यान कम जनरल म्यानेजर बहुत एनर्जेटिक मान्छे त्यो अहिलेको गभर्मेन्टको हिसाबले सोच्नुहुन्छ भनेदेखि त त्यो प्लानिङै मात्रै हुन्थ्यो अहिलेसम्म उहाँले 1 वर्षभित्रमा VHS फर्मेटमा भए पनि टेलिभिजन सुरु गर्नुभयो उहाँलाई साथ दिने हामी 25 मान्छे थियौँ र हामीले गऱ्यौँ त्यो र हामी 18 घन्टासम्म काम गऱ्यौँ हामीले त्यहाँ नेपाल टेलिभिजनमा अघि आफ्नै गरेका थिएन उमेरका केटाहरू सबै प्राय संस्था बनाउनु पर्छ भनेर त्यसरी लागि परेर बनाएको संस्था हुन्थ्यो नेपाल टेलिभिजन त्यो दिन अहिले पनि स्मरण छ मजाले छ अब भनिन्छ यो कलाकारिता जुन तपाईँले भन्नुभयो नि यो क्षेत्र चाहिँ एउटा एक किसिमको एडिक्सन पनि हो होइन अब कति भनौँ 80 भनौँ न 8 दशक पार गरेका 80 उमेर पनि पार गरेकाहरूले पनि हामीले अन्य विश्वमा हेऱ्यौँ भने डिरेक्सन गरेर आउँछ निर्देशकको रूपमा काम गरेर आएको त्यो पनि तगडा मुख अब यस हिसाबले त लय सङ्ग्रहलाई त खासै एज भएको छैन अब लय सङ्ग्रहलाई के गर्ने अब कसरी अगाडि बढ्नुहुन्छ अब यस्तो छ क्या समयअनुसार दौडिनु पर्ने रहेछ क्या मान्छेले चाहेर केही पनि हुँदैन कुनै समय थियो लय सङ्ग्रहलाई टेली सम्राटको उपाधि प्राप्त गरे मान्छे सबै उसकै वरिपरि हुन्थे सबैले आफ्नो करियर लय सङ्ग्रहलामा देख्थे अब आज त्यो लय सङ्ग्रहला समयले कहाँ ल्यायो भन्दाखेरि अरूले बोलाएर खेलाउने होइन कहिलेकाहीँ फिचर फिल्म भयो भने एउटा बुढो मान्छेको रोल खेलिदिनुपर्ने आयो त अब त्यो समयले निर्धारण गर्ने हुनाले मेरो त्यसमा पनि गुनासो छैन तर भोलि कसैले तपाईँ पनि एउटा क्रिएटिभ मान्छे हो केही गरौँ भन्यो भने त्यसमा नाइनास्ति छैन तर के छ भने फिचर फिल्मको भविष्य चाहिँ अहिले कसैले मलाई बनाऊँ भनेर आइहाल्यो भने यो काम नगर्नुहोस् नै भन्छु म त्यही सल्लाह हुन्छ त्यही सल्लाह हुन्छ कहाँ चलाउनुहुन्छ तपाईँ दर्शक कहाँबाट आउनुहुन्छ होइन अनि अस्ति भर्खर चलचित्र विकास बोर्डले यो सालको प्रतिभा छनौट गर्नु पऱ्यो भनेर जुरीमा मलाई पनि राखेको थियो हामीले जम्मा 63 फिल्म हेऱ्यौँ 63 फिल्म हेर्दा 3-4 फिल्म बाहेक
हेर्ने लायकको फिल्म एउटै पनि थिएन तपाईँलाई आज मैले यो मिडिया मार्फत भनिदिएँ भनेपछि त्यो दर्शक आएनन् दर्शकको दोष दिने ठाउँै छैन कस्तो कस्तो मान्छेहरूको इन्भल्भमेन्ट भएको रहेछ चलचित्रमा भन्ने कुरा त्यहाँ प्रष्ट देखियो क्या नन क्रिएटिभ मान्छेहरू बढी छन् केही छैन हेरौँ भन्ने खालको चिजै त्यहाँ छैन सृजना नै छैन क्रिएसनै छैन अनि दर्शकलाई दोष दिएर तपाईँ चोखिन पाउनुहुन्छ गलत बिल्कुल गलत त्यसमा लागि पर्ने मान्छेहरू त्यो बुझेकै मान्छेहरू त्यहाँ लाग्नुपर्छ रहरले आफ्नो प्रेमिकालाई हिरोइन बनाउनका लागि त्यहाँ आउने ठाउँ होइन त्यो क्रिएटिभ जब हो दर्शकको पैसा जान्छ त्यो पैसा असुली गरेर ऊ सेटिस्फाइड भएर चाहिँ हलबाट बाहिर निस्किनुपर्छ त्यस्ता फिल्महरू नै थिएन दुःखदायी घटना चाहिँ मेरो जीवनको एउटा त्यो पनि भयो हालसालै हालसाल दुई महिना अगाडि कुरा हो समरजी मैले अघि देवी टेलि सिरियलको एउटा मैले जस्ट एक्जाम्पल मात्र दिएँ पछिल्लो समयमा देवी त्यो खालको कन्टेन्ट भएका टेलि सिरियलहरूभन्दा हाँस्य विधाका टेलि सिरियलहरूको मार्केट बढ्यो छोप्दै लग्यो ब्याक टु ब्याक होइन जस्तो हामीले स्मरण गर्ने जस्तो तितो सत्य त्यसपछि जिरे खुर्सानी मेरी बासै के यो हाँस्य टेलि सिरियलको चाहिँ मार्केट एकदमै फास्ट हारा गयो यो हुनुको पछाडिको कारण के होला तपाईँलाई त धेरै अनुभव छ होइन एउटा टेस्ट चेन्ज हो है अनि हाँस्य बनाउन सजिलो चाहिँ होइन होइन तर धेरै हाँस्य टेलिफिल्महरूमा सेन्स अफ ह्युमर मिल छ टेलिफिल्म अथवा हाँस्य टेलिफिल्म बनाउँदा सेन्स अफ ह्युमर नभएको मान्छेले बनाउने होइन ऊ आफैलाई पनि त्यो सेन्स अफ ह्युमर के हो भन्ने कुरा थाहा हुनु पऱ्यो नि बनाएँ धेरैले बनाएँ मेरी बासहित तितो सत्य जिरे खुर्सानीमा केही चिजहरू देखिन्थ्यो एउटा टेस्ट चेन्ज हो अर्को कुरो मैले गरेका टाइपहरूको अथवा बद्री अधिकारीले अथवा स्वर्गीय उमेश अर्यालहरूले गरेका सिरियलहरूको त्यो प्रकारको मनोविज्ञान त्यो प्रकारको प्रस्तुतिमा सबै संलग्न हुन नसकेर पनि हो एउटा कुरा चाहिँ अनि हाँस्यतिर जानु परेको हो जस्तो भनौँ न अब हामीले अहिले पनि टाढाको बस्ती अहिले पनि स्मरणमा होइन जस्तै कतिपय यस्ता सिरियलहरू अहिले पनि स्मरणमा छन् होइन अविरल बक्स इन्द्रावती या देवी भनौँ या टाढाको बस्ती भनौँ होइन अब पछि कति उपन्यासहरूलाई जस्तो रूपमतीको पनि बन्यो त्यसले पनि राम्रो मार्केट लियो भने यो जुन खालको एउटा धार थियो यसलाई छपक्कै छोप्नुको कारण चाहिँ टेस्ट चेन्ज मात्रै नै हो तपाईँको बुझाइमा एउटा टेस्ट चेन्ज हो अर्को टेक्नोलोजी हो इजी भयो क्या बनाउनलाई इजी भयो कि पहिले जस्तो ठुल्ठुलो फिल्ममा चाहिँ सेलुलाइडमा खिचिन्थ्यो त्यसका प्रोसेसहरू लामो थियो अब अहिले डिजिटलाइज भयो जसले पनि बनाउन सक्ने भए होइन एउटा कारण चाहिँ त्यो पनि हो टेक्नोलोजीको सहजताले गर्दाखेरि पनि त्यो अवस्था आएको हो भन्ने लाग्छ मलाई अब क्रिएसन भन्ने कुरो टेक्नोलोजीले गर्ने कुरो पनि होइन फेरि क्रिएसन भने मान्छेको दिमाग हो त्यो टेक्नोलोजीले चाहिँ कसरी प्रयोग गर्ने कसरी खिच्ने भन्ने मात्रै हो टेक्नोलोजीले सिरिजना त बनाउँदैन नि त नेपाल टेलिभिजनमा हाँस्य टेलिसिरियलको प्रवेश चाहिँ नरिसाउनुहोस् है सन्तोष पन्तबाट नै सुरु भएको हो तपाईँलाई स्मरण छ थाहा छ नि हामीले बनाएको कार्यक्रमहरू पछि हिजो आजका कुरा नरिसाउनुहोस् है सन्तोषजीले वान म्यान सो गर्नुहुन्थ्यो राम्रै थियो त्यसले सर्टेन वर्षहरू उहाँले धान्नुभयो अब त्यो पनि मान्छेलाई टेस्ट चेन्जको रूपमा लियो होला त्यो पनि मान्छेले रुचाउन छोडे बिस्तारै मान्छे हरेक चिजहरू चाहिँ समयअनुसार अलिकति परिवर्तन खोज्छ नि मान्छेले भनेपछि हाँस्य टेलि श्रृङ्खलाको सुरुवात चाहिँ नै सन्तोष पन्तबाट नै सुरुवात भयो सन्तोष पन्तकोमा पनि खुबै कलाकारको भिड लाग्थ्यो अरे नि होइन अभिनयको लागि भिड त लाग्थ्यो तर सन्तोषजीको फिल्ममा मैले उहाँलाई र रमा थपलियालाई बाहेक अरूलाई त्यति रजिस्टर गर्ने मौकै पाइनँ तर उहाँले कतिपय अन्तर्वार्ता भन्नुभएको छ नि धेरै मान्छे पछाडिबाट खिचिया मान्छे त कसरी चिन्नु र धेरैको गुनासो हुन्थ्यो उहाँले खेलाएको मान्छे होइन त्यति धेरै उहाँकै आफ्नो नातेदार नाताका घरका मान्छेहरू बढी खेल्थे त्यहाँ मैले देखेसम्म छोरा सालो यस्तै खेल्नुहुन्थ्यो अब भिड त जसले बनाउँछ त्यहाँ मान्छेले चान्स खोज्न त जानु स्वाभाविकै हो नि तर लय सङ्ग्रह लागोमा भिडले चाहिँ ओपन खुला म त्यति मात्रै होइन जस्तो तपाईँले मलाई खेल्न आउँछु जस्तो दाइ एउटा रोल दिन रहर छ भन्नुभयो तपाईँ आउनुभयो मैले त्यस दिन तपाईँको खिच्नु भ्याइनँ भने
म तपाईँलाई कहाँबाट आउनुभएको त्यहाँसम्मको भाडा दिएर पनि पठाउँथेँ म, किनभने तपाईँ होल डे मसँग बस्नु भएको छ अनि तपाईँ फर्केर गएर के खाने, कुन पैसाले भाडा तिर्ने त? अब यहाँ त खेलेको पैसा पनि दिँदैन, नाम नलिउँ, शोषणको पनि पराकाष्ठा छ त्यहाँ। मलाई त टेलिभिजनको पैसा हुन्थ्यो त्यो, मेरो गोजीको पैसा दिने त होइन नि। त्यसले गर्दाखेरि म कसैलाई पनि आर्थिक रूपमा न्याय गर्दिनँ, सबैलाई पुर्याएर बाँडेको पैसा उब्रियो 2-4 हजार भने त्यो मेरो हुन्थ्यो, त्यति मात्रै त। अब तपाईँले अहिलेको अवस्थामा के देख्नु भएको छ? अहिले जुन खालको हामीले वातावरण देखेका छौँ डिजिटल प्लेटफर्मको, अथवा जुन खालको तपाईँले अघि भन्नुभयो जुरी बसे दिक्कै लाग, त्यो जीवनकै लगभग मेरो तितो समय हो, तितो फिलिङ्स भयो, बिटर फिलिङ्स भन्नुभयो, अब के लाग्छ अहिलेको यो परिस्थिति अगाडि बढ्दै गयो भने के हुन्छ? खोइ, किनभने अब यस्तो एपिडेमिक यो महामारी छँदै नै छ, मान्छे हामी सबै त्यो क्रिएसनबाट बाहिर बस्न पनि सक्दैनौँ, निलै हुन्छ नि त, के गरेर बस्ने त? अनि रिस्क लिएर पनि छोटा मोटा काम त हामी गरिरहेकै छौँ होइन। अब यसको लागि खोइ अब गभर्मेन्टको के आस गर्ने भन्ने, तपाईँले गभर्मेन्टलाई यस्ता कुराहरूमा प्रायोरिटी नै छैन, उसको देश त गइसक्यो नि समष्टिमा। अब त्यो देश बचाउने भनेको नागरिकले हो, नेताहरूबाट देश बच्छ देशको विकास हुन्छ भन्ने परिकल्पना हामी नगरौँ अहिले। म अलिकति एउटा सचेत नागरिक भएको हिसाबले अलिकति अहिलेको राजनीतिक सिनारी देखेर अलिकति फ्रस्ट्रेट छु, मुलुकको दुर्दशा देखिरहेको छु। मेरो ब्रह्मले मेरो बाबु कति आनन्दको मरेर जानुभयो, तर उहाँले मलाई एउटा स्वतन्त्र राष्ट्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र दिएर जानुभयो। म जिउँदो हुँदाहुँदै मैले मेरो मुलुकलाई स्वतन्त्र राख्न सकिनँ भने मेरो पुस्ताहरूले के भन्छ, थुक्क एउटा देश बचाउन नसक्ने कस्तो बाउको कोखमा जन्म लियो भनेर मेरो सन्तानले सरापे भने के हुन्छ? यस्तो कुराले कोतर्छ कि मलाई कहिलेकाहीँ। अब भूभाग लुटिरहेछ, हाम्रा मान्छे यहाँ जोड घटाउ गर्छन्, सदन त्यहीँ छ, सदनमा जाँदैन कुरो, चोलेन्द्र शमशेरले प्रधानमन्त्री नियुक्ति गरेर हिँड्छ, विधि कसले मान्ने, संविधान कसले मान्ने, सिस्टम कसले मान्ने? हामी जस्ता सचेत नागरिकले नमस्कार मन्त्रीज्यू भन्नका लागि त्यो हैसियतको मन्त्री बन्नुपर्छ कि पर्दैन? नागरिकको मानहानि गर्ने अधिकार कसलाई छ? कोबाट मन्त्री भएका छन् यिनीहरू? त्यस कारणले गर्दा यो गभर्मेन्ट पक्षको कुराहरूबाट हाम्रा क्षेत्रहरू उँभो लाग्लान् भन्ने छैन, अब हाम्रै वर्गका मान्छेहरूबाट एउटा सल्युसन निकाल्नु चाहिँ जरुरी छ, त्यो आवश्यकता ठान्नु एकदम ठानेको छ। अहिले पछिल्लो समयमा जो जति परिस्थितिहरू देखेको छ त्योबाट तपाईँ सेटिस्फाइड हुनुहुन्न? कहाँबाट हुने, तपाईँ आफै पनि यसो विचार गर्नु न, यसो जर्नालिस्ट मान्छे तपाईँ चित्त बुझाउने ठाउँ छ कहीँ? त्यो देख्नु भयो भने मलाई पनि भन्नुहोस्, ओहो रेग्मीजीले बडा सही कुरा हुनुभयो, यहाँ त थियो नि ठाउँ भनेर। खै तपाईँ अर्काले अनुदान दिएको सुई समेत गायब छ यहाँ, त्यो सुई खोइ सचिव जस्तो जिम्मेवार व्यक्तिले मलाई पनि थाहा छैन भन्छ, अनि तपाईँ के भन्ने अब यिनीहरूलाई के भन्ने? अब यस्ता मान्छेहरूको यस्तो मेकानिजमभित्र हामी छौँ, त्यस कारणले तर केही गर्नुपर्ने अवस्था चाहिँ छ आफ्नो क्षेत्रमा। हुन्छ सरोलाजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, एउटा अन्तरङ्ग कुराकानी भयो। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। ल तपाईँहरूलाई पनि धन्यवाद, केही कुरा प्रसङ्ग बस आयो होलान्, केही प्रसङ्ग बाहिरकाहरू पनि आयो होलान्, हामीलाई पनि कहिलेकाहीँ औडा हुन्छ के, देश चलाउने मान्छेहरू देखेर औडा हुन्छ कहाँ व्यक्त गर्ने, कहिलेकाहीँ सानो प्लेटफर्म भेटियो भने मिडिया मार्फत सङ्ग्रहालयजीको पनि अभिव्यक्ति सुन्यो भन्ने हुन्छ। तपाईँहरूले यति सानो भए पनि प्लेटफर्म दिनुभयो आफ्ना केही कुरा राखेँ, यसको लागि हेडलाइन टक टु द पोइन्ट भन्ने कार्यक्रमलाई मैले धन्यवाद दिएँ। नमस्कार। नमस्कार।